दर्शकवृन्द, स्वागत छ टिभी नेपालीको आजको 20 महत्त्वपूर्ण खबरमा। आज पनि 20 वटा महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। अब खबरको सिलसिला। नेपालमा कोरोना भाइरसका कारण 2874 जना संक्रमित थपिएका छन्। मन्त्रालयले पछिल्लो 24 घण्टामा 5293 जना कोरोना मुक्त भएको जनाएको छ। मन्त्रालयले पछिल्लो 24 घण्टामा 59 जना संक्रमितको मृत्यु भएको उल्लेख गरेको छ। नेपालमा हालसम्म कोरोना संक्रमणबाट 8238 जनाको मृत्यु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 2709 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 5225 जना संक्रमित कोरोना मुक्त भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 67 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा कोरोना भाइरसबाट हालसम्म 8305 संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म 30,29,293 जनाले कोरोनाको खोप 1 वा 2 डोज लगाइसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 23,37,799 जनाले कोरोनाको खोप पहिलो डोज मात्र लगाएका छन्। यस्तै 6,91,494 जनाले कोरोनाको खोपको दुवै डोज लगाइसकेका छन्। नेपालले हालसम्म 42,48,000 डोज खोप प्राप्त गरेको छ। सप्तकोशीको त्रिवेणीमा रहेको खुवालुङ ढुङ्गालाई संरक्षण गरेर जलमार्ग बनाउने तयारी प्रदेश सरकारले गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा किराती संस्कृति सभ्यता र मुन्दुमसँग जोडिएको खुवालुङ ढुङ्गाको संरक्षण गर्दै जल यातायात सञ्चालन गर्ने विषय समेटिएको छ। गण्डकी प्रदेशका प्रदेश प्रमुख सीताकुमारी पौडेलले नयाँ सरकार गठन गर्न आह्वान गर्नुभएको छ। शुक्रबार दिउँसो प्रेस विज्ञप्ति जारी गर्दै प्रदेश प्रमुख पौडेलले संविधानको धारा 168 को उपधारा 2 अनुसार प्रदेश सभा सदस्यलाई सरकार गठन गर्न आह्वान गर्नुभएको हो। यसका लागि शनिबार दिउँसो 3 बजेसम्मको समय सीमा तोकिएको प्रवक्ता चण्डी प्रसाद अर्यालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। गण्डकी प्रदेशमा विपक्षी गठबन्धनले सरकार गठनका लागि दावी पेश गर्न प्रदेश प्रमुख कार्यालय पुगेको नेपाली काङ्ग्रेसका सांसद प्रकाश चन्द्र दवाडीले बताएका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा र जनमोर्चा सम्मिलित गठबन्धनका सांसदहरूको हस्ताक्षर सहित उनीहरू आफै प्रदेश प्रमुखको कार्यालय पुगेका हुन्। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा ठुलो पानी परेको छ। केही ठाउँमा अहिले पनि मेघगर्जन सहित पानी पर्दैछ भने केही ठाउँमा रोकिएको छ। मौसमविदले यो हप्ताभरि नै पानी पर्ने पूर्वानुमान गरेका छन्। अबको 1 हप्ताभरि नै देशका धेरै ठाउँमा पानी पर्ने अनुमान छ। जल तथा मौसम विज्ञान विभागले अबको केही दिनभित्रै नेपालमा मनसुन भित्रिने जनाएको छ। विवादित रहेको झापाको बिएनसी मेडिकल कलेजलाई चिकित्सा शिक्षा अध्यापनका लागि चिकित्सा शिक्षा आयोगले सम्बन्धन दिएको छ। आज शुक्रबार प्रधानमन्त्री निवास बालवाटारमा बसेको आयोगको बैठकले सम्बन्धन दिने निर्णय गरेको हो। श्रीमतीलाई तन्नामा पोको पारेर मर्स्याङ्दी नदीमा फालेको आरोपमा एक पुरुषलाई प्रहरीले आज पक्राउ गरेको छ। पालङटार नगरपालिका साथ च्याङ्लीका 44 वर्षीय रामबहादुर कामीलाई आफ्नै श्रीमती मारेर मर्स्याङ्दी नदीमा फालेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब परीक्षक प्रकाश दाहालले जानकारी दिए। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप कुकुलो बनाउँदै 1 हप्ता लम्ब्याउने तयारी भएको छ। उपत्यका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको आजको बैठकले निषेधाज्ञा थप कुकुलो बनाउँदै 1 हप्ता लम्ब्याउने बारे छलफल भएको हो। निषेधाज्ञा थप्ने बारे आज अनौपचारिक छलफल भएको र पर्सि आइतबार निर्णय गर्ने ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुण्डी प्रसाद निरौलाले जानकारी दिए। निलम्बनमा परेका कर्णाली प्रदेशका सांसदलाई पुनर्बहाली गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेश विरुद्ध नेकपा एमाले पुनरावलोकनमा जाने तयारी गरेको छ। अदालतको फैसला कानुन अनुसार नभएको भन्दै भ्याकेट दिने तयारी भइरहेको एमालेका स्थायी कमिटी सदस्य सुभाष नेमाङले बताएका छन्। सरकारले नेपालको पुरानो नक्सा प्रकाशित भएको पाठ्यपुस्तकको पाना परिवर्तन गर्ने भएको छ। जनक शिक्षा सामग्री केन्द्र र निजी प्रकाशनबाट अघिल्ला वर्ष प्रकाशन भएको पाठ्यपुस्तकबाट पुरानो नक्सा भएको पाना झिकेर नयाँ नक्सा सहितको पाना समावेश गर्न लागेको हो। सरकारले गत वर्ष लिम्पियाधुरा र लिपुलेक क्षेत्र समेटेर नेपालको नयाँ नक्सा जारी गरेको थियो। नेकपा एमालेको एकल नेतृत्वको सरकार रहेको प्रदेश एकमा तत्काल नयाँ सत्ता समीकरणको सम्भावना टरेको छ। नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र सहितका विपक्षी दलले तत्काल सरकारको विकल्प दिन नसक्ने देखिएसँगै मुख्यमन्त्री शेरदन राई नेतृत्वको सरकारको आयु लम्बिएको छ। धनुषामा पोखरीमा डुबेर एकैपटक 5 बालिकाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार मुखियापट्टी मुसर्निया 6 लक्ष्मीपुरका 5 बालिकाको आज दिउँसो पोखरीमा डुबेर मृत्यु भएको हो। दिउँसो 12 बजेको समयमा घर नजिकैको पोखरीमा नुहाउन गएका बालिकाहरूको पानीमा डुबेर मृत्यु भएको हो। सभामुख अग्निप्रसाद सापकोटा र दलहरू बीचको छलफल सम्पन्न भएको छ। छलफलमा संसद पुनः स्थापना र संसद विघटनका सम्बन्धमा चर्चा भएको थियो। सभामुख सापकोटाले संसद विघटन भएको अवस्थामा के गर्दा उपयुक्त हुने विषयमा सुझाव मागेका थिए। सिइडिबी हाइड्रो पावर कम्पनीको संस्थापक र कर्मचारीको सेयर 3 वर्षसम्म बेच्न नमिल्ने भएको छ। वैशाख 31 गते बाँडफाँड भएको कम्पनीको सेयरमा लकिङ पिरियड लागू भएको हो। अब कम्पनीको संस्थापक र कर्मचारीसँग भएको सेयर 2081 सालको वैशाख 30 गते पछि मात्रै बेच्न मिल्नेछ।
कोरोना भाइरसको संक्रमणबाट बचाउन सरकारले गरेको निषेधाज्ञाका कारण मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिकहरू आर्थिक समस्यामा परेको पाइएको छ। मनोरञ्जन क्षेत्र होटल रेस्टुरेन्ट क्लब साँझ लगायत काम गर्ने श्रमिकहरूको हकितका लागि कार्यरत संस्था विश्वास नेपालद्वारा आयोजित भर्चुअल कार्यक्रममा कोरोना महामारीको दोस्रो चरणमा उक्त क्षेत्रमा काम गर्ने महिलालाई आर्थिक समस्या भएको पाइएको हो। उक्त संस्थाको तथ्याङ्क अनुसार निषेधाज्ञामा 25 श्रमिकले रोजगारी गुमाएर खाने बस्ने स्वास्थ्य तथा मानसिक समस्याका कारण आत्महत्या गरेको उल्लेख छ। भारतीय सेनाले नेपाली सेनालाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। नेपाली सेनाका अनुसार भारतीय सेनाले भेन्टिलेटर, आइसियु बेड, पीपीई सेट र एम्बुलेन्स लगायतका सामग्री सहयोग गरेको हो। पाकिस्तानको पन्जाबमा केहीले कोरोना खोप लगाउन नमानेपछि त्यहाँको सरकारले कोरोना खोप नलगाउनेको मोबाइल सिम ब्लक गर्ने निर्णय गरेको छ। पाकिस्तानको पन्जाब प्रान्तका स्वास्थ्य मन्त्री डाक्टर यास्मिन रासिदको अध्यक्षतामा बसेको बैठकले सो निर्णय गरेको हो। हालै रिलिज भएको राधेपछि टाइगर 3 लागेका बलिउड अभिनेता सलमान खान तामिलको चर्चित फिल्मको रिमेकमा देखिने भएका छन्। टाइम्स अफ इन्डियाका अनुसार सलमान तामिल सुपरहिट फिल्म मास्टरको रिमेकमा देखिँदैछन्। खबर अनुसार फिल्मको स्क्रिप्टमा केही परिवर्तन हुनेछ। फिल्मको आधिकारिक घोषणा हुन भने बाँकी रहेको छ। लियोनल मेसीको कप्तानीमा अर्जेन्टिनाले कोपा अमेरिका 2021 लागि राष्ट्रिय टिम घोषणा गरेको छ। अर्जेन्टिनी फुटबल फेडरेसन AFA र मुख्य प्रशिक्षक लियोनेल स्कोलानीले शुक्रबार 28 सदस्यीय टिम घोषणा गरेको हो। आजका प्रमुख 20 खबरहरूको सिलसिला अहिलेलाई सकिएको छ। प्रत्येक दिनका मुख्य खबरहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र आजलाई पनि यहाँहरूबाट बिदा चाहन्छौँ। हवस् त, नमस्ते। टिभी नेपाली .com